अलिकति तपाईँले कसै कसैलाई रुदाएर कसैमा त्यो संवेदनशीलता पटक्कै देखिन्न। लोभ त झन् यो भ्रष्टाचार विरोधी रहेछ, हामी देखाइदिन्छौँ भनेर भने जस्तै यो बडो दुःख मलाई देखाएर के भन्नुहुन्छ? मुलुक बर्बाद भइसक्यो, सबैको सबैका बाल बच्चाहरू छन्, मैले त उनको भविष्यको निम्ति भनेको। तर अब यस बिचमा अब गभर्मेन्ट भएको पनि 10 महिना भयो, यस बिचमा पनि अब कति हामीहरू 16, 12, 26 अवस्थामा हामी झरिसक्यौँ पनि यो त दुर्भाग्यको कुरा हो, लाज मर्नु कुरा हो। मलाई असाध्यै असाध्यै दुःख लागेको थियो, के अपराधको कुरा गरेन मैले, कसलाई सजाय दिन खोजेको तपाईँहरूले? यो जस्तो भ्रष्टाचारको कुरा आउँदाखेरि अहिले कहाँबाट हुन्थ्यो यो भ्रष्टाचार? कर्मचारीहरूलाई थाहा हुन्छ, मन्त्रीजीहरूलाई थाहा हुन्छ, सबै हामी एकदम आँखा चिम्लेर हामीहरू हामीहरू बस्छौँ भने के यो यो त मुलुकप्रति अपराध भइरहेको छ। यो गरिबी जन्माउनुलाई हाम्रो अपराध भइरहेको छ। आज मुलुकले भन्नुहोस् न 62-63 जनआन्दोलनबाट यत्रो ठुलो उपलब्धि, यत्रो ठुलो परिवर्तन भएको छ, त्यसलाई सबै मिलेर सफल तुल्याउँ भनेर हामीहरू लागेका छौँ, सबै अहिले हामीहरू लागिरहेका छौँ र यसलाई पुरा गर्नु छ र हुन्छ, मलाई विश्वास छ संविधान आउँछ आउँछ। सबैले मद्दत त गर्नु पऱ्यो नि, सबैले आफ्नो आफ्नो क्षेत्रमा मद्दत गर्नु पऱ्यो। ए यतातिर यस्तो परिवर्तन भएको छ र प्रधानमन्त्रीले पदक पदक खानलाई भनिराखेको छ, त्यही पनि भ्रष्टाचार झन् बढ्दो छ भने उ त यो प्रधानमन्त्रीलाई नै सजाय दिएको जस्तै छ। तपाईँ मलाई त्यही अनुभूति भइरहेको छ। आदरणीय अहिले उपस्थित दिदीबहिनी दाजुभाइहरू, अहिले लेखा परकजीहरूले पनि केही कुराहरू राख्नु, अखबारमा पढ्दैछु, रिपोर्टहरू छ, अल्मो अलबको बेरुका कुराहरू हो, त्यो खै कसैलाई मतलबै छ। के गर्ने, कसैले के गर्न खोजेको छ भने त्यो पनि माथि जाने, यसको पनि त यसको पनि ठिक छ। सबै सबैले जनचेतना बढाउनुपर्छ, ऊ गर्नुपर्छ, सोसल रेभोल्युसन आउनुपर्छ, त्यो ठिकै कुरा हो। तर यति सरकारी निकायहरू छन्। धन्यवाद, जय सामान्य प्रधानमन्त्रीप्रति निर्देशनका मन्त्रीको लागि आभार व्यक्त गर्न चाहन्छु र अब कार्यक्रमको अन्त्यमा यस कार्यक्रमका